Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. Hardik swagat cha channel Meet ma mahu yarke Meet Ramsa. Ra yo ho yarko afnai YouTube channel MIT space Math is Tricky. Aajako video ma antiderivative sanga kehi related problem haru solve garne chu. Pakki pani kehi tips and tricks haru dine nai chu. Yaro hami sanga jodina chahanu huncha bhane फेसबुक मार्फत जोड्न सक्नुहुन्छ यारो राम शाह भनेर मलाई फलो गर्न सक्नुहुन्छ फेसबुक मा R A M S A H राम शाह भनेर फलो गर्नुस् सर्च गर्नुस् अनि त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ M I T स्पेस math is tricky सो पेज लाई लाइक गर्न सक्नुहुन्छ र ग्रुप ज्वाइन गर्न सक्नुहुन्छ बढी भन्दा बढी फाइदा लिन सक्नुहुन्छ ओके सो लागौ आजको फर्स्ट क्वेशन तर्फ सो फर्स्ट क्वेशन हेरौ त के रहेको छ हाम्रो स्क्रिनमा फर्स्ट क्वेशन आइसकेको छ अब हामी लाग्छौ यसको सोलुसन तर्फ यो क्वेशन चाहिँ एग्जाममा 2 मार्क्समा सोध्न सक्छ भने त्यसरी नै यो फर्मुलाको रूपमा पनि युज गर्नु भएकोले हामी यसको प्रुफ तर्फ लाग्दै छौ सो क्वेशन के रहेको छ फर्स्ट क्वेशन प्रुफ दैट इन्टिग्रेशन अफ cosec x dx equals log 10x by 2 plus c रहेको छ अब हामी के गर्छौ भने यो यसको इन्टिग्रेसन गर्न यहाँ प्रुफ गर्नु पर्ने छ सो यसको सोलुसन को लागि अब हामी अगाडि बढ्छौ सो यस्तो खाले हामीले त ग्रेड 11 मा पनि गरेका थियौ अब 12 मा चाहिँ यही प्रुफ गर्नु पर्ने भएकोले यो रिजल्ट नै ल्याउनु पर्यो त्यसको लागि अब के गर्छौ भने हामी अगाडि बढ्छौ सो अब म यहाँलाई आइडिया दिने छु सोलुसन किन र कसरी हामी सुरु गर्छौ कसरी थाहा पाउने आइडिया जस्तो यहाँ इन्टिग्रेसन अफ कति छ इन्टिग्रेसन cosec x dx अब भनेपछि यहाँ हेर्नुस् त राइट ह्यान्ड साइडमा के छ हाफ एंगल छ भनेपछि सब मल्टिपल फर्मुला चाहिँ हामी युज गर्छौं सो cosec लाई के लेख्न पायो cosec लाई हामी लेख्न सक्छौं कति त 1 sin x अनि dx त छदै छ अब यसलाई हाफ एंगल मा चेन्ज गरौं त कति हुन्छ सो इन्टिग्रेसन dx कति हुने हो 2 sin x by 2 cos x by 2 हामी किन गरिरा छ भने हाफ एंगल मा किन चेन्ज गरे भने माथि हाम्रो राइट ह्यान्ड साइड मा हेर्छौ भने के त हाफ एंगल छ है त आइडिया यसरी सुरु गर्नु भने सजिलो हुन्छ सो अब के गरौ भने तल र माथि sec स्क्वायर x by 2 ले मल्टिप्लाई एन्ड डिवाइड गरौ सो न्यूमरेटर लाई पनि मल्टिप्लाई गरौ sec स्क्वायर x by 2 ले अनि डिनोमिनेटर लाई पनि मल्टिप्लाई गरौ सो कति हुन्छ त 2 हुने भयो अनि sec स्क्वायर भने चाहिँ यसरी हेर्नुस् त मैले के गरे भने sin x by 2 अनि फेरि कति त cos x by 2 छ यसलाई पनि sec स्क्वायर भने त 1 by cos स्क्वायर x by 2 हो सो यो एउटा गर्दा खेरि यो काटिन्छ र कति हुन्छ sin by cos भनेको कति हुने भयो 10 x by 2 आउने भयो अब यहाँ हेर्न सक्नुहुन्छ यसलाई अब पुट गरेर पनि गर्न सकिन्छ सो यसको डेरिभेटिभ ठ्याक्कै कति छ माथि छ सो यसको अब डाइरेक्ट हामीले सो अब हैन भने पुट गरेर पनि देखाइदिन्छु पुट 10x / 2 equals y देन कति हुने भो sec स्क्वायर डिफरेंशिएट गर्नुस् त 10 को डेरिभेटिभ कति sec स्क्वायर x / 2 into 1 / 2 equals कति हुन्छ dy by dx means dx ko value kati bhayo or dx equals kati aune bhayo ta dy by dx bhaneko dy by ani 2 dy by sec square x by 2 now kati aune bhayo ta tesari garcha bhane kati huncha ta integration hamro sec square यहाँ 2 हुने भयो सो एक x रे sec स्क्वायर या dx को भ्यालु राख्दिम न sec स्क्वायर x / 2 dx भने कति 2 dy / कति हुने भयो त 2 हाम्रो अनि यो भनेको y मान्या छ हैन सो 2 र 2 काट्यो अनि अझै हाम्रो यो dx को भ्यालु चाहिँ अनि y कति त sec स्क्वायर x / 2 सो यो रे पनि काटिन्छ कति आयो त 1 / y dy
minus ko integration kati hune bho ta 1 by hune ko log y plus c अब y को वैल्यू राख दियो क्या आउँछ आन्सर हामीले y को वैल्यू राख दिने भने आन्सर आउँछ सो log y भनेको हामीले कति मानेछौ tan x by 2 plus c सो यो भयो हाम्रो इन्टिग्रेसन अफ कति त इन्टिग्रेसन अफ cosec x dx सो इन्टिग्रेसन अफ cosec x कति हुने रहेछ त log tan x by 2 plus c boy यो भयो हाम्रो एउटा फर्स्ट क्वेशनको सोलुसन यो फर्मुला पनि हुन्छ सो इन्टिग्रेसन अफ cosec x कति हुने रहेछ त्यो समझिनु होला log tan x by 2 नेक्स्ट क्वेशन तर्फ लागौ अर्को क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ त्यसलाई बुझौ त्यसपछि सोल्भ गरौ है त सो अर्को क्वेशन अघि जस्तै छ त्यसलाई पनि हामी सोल्भ गरेर हेर्छौ है त सो अघि जस्तै के गर्छौ अब हामी यह एंगल x by 2 छ हाफ एंगल छ हाफ एंगल भएकोले हामी के गर्छौ सो मल्टिपल फर्मुला चाहिँ लाउँछौ सो कति छ त sec x dx है सो कति गर्न सकिन्छ त 1 by cos x अनि dx त भइ नै हाल्यो सो cos लाई के गरौ sin मा चेन्ज गर्दा सजिलो हुन्छ सो अघि जस्तै गर्न सजिलो हुन्छ नि त 1 by cos लाई sin मा कसरी चेन्ज गर्ने कसरी लेख्न मिल्छ sin अनि cos भनेको हो sin 90 θ पनि हुन्छ सो अर्को हामी के लेख्न पाउँछौ sin यदि cos भनेको हामीसँग फर्मुला कति छ cos θ भनेको sin 90 θ पनि हुन्छ तर त्यहाँ प्लस आइ राखेको छ त्यही भएर हामी प्लस पनि लेख्न सक्छौ अर्को के लेख्न पाउँछौ sin 90 प्लस θ किनभने sin सेकेन्डमा पनि प्लस हुन्छ सो sin y by 2 plus x अनि dx छदै छ अब अघि जस्तै हामी यसको हाफ एंगल फर्मुला पनि लाइदियौ सो कति हुने भयो यो गर्दा कति कति हुने भयो त हाफ एंगल फर्मुला दिने भने सो dx by 2 sin x by 2 गर्दा खेरि pi by 4 plus x by 2 अनि cos pi by 4 plus x by 2 यह हम लिखी गरियो बने sin a बने को कती हुँछ 2 sin a by 2 cos a by 2 यह हो हम रो फर्मुला हम ले लाए अब अक्की करती बने अगी जस्ते इस मस्त बने तलर माथी इन्टू करती हुँ सो कती हुँछ sec स्क्वायर ले तो sec स्क्वायर अनि pi by 4 plus x by 2 ले तल्लो र माथि मल्टिप्लाई गर्दिने हो भने कति हुन्छ त अघि मैले भनेथे यो भनेको 2 हुने भो अनि tan pi by 4 plus x by 2 हुन्छ एउटा cos यो काटिन्छ सो अब कति हुने भो यसलाई चाहिँ सो यसको डेरिभेटिभ ठ्याक्कै हेर्नुहुन्छ यसको डेरिभेटिभ कति हुन्छ माथि छ सो अघि जस्तै पुट गरेर पनि गर्न सकिन्छ म गरेर देखाइदिन्छु ठ्याक्कै यसको डेरिभेटिभ माथि छ भने पनि गर्न सकिन्छ यसको डेरिभेटिभ कति हुन्छ त tan को sec स्क्वायर अनि x / 1 / 2 सो त्यो डाइरेक्ट पनि लेख्न पाइन्छ सो डाइरेक्ट लेख्न पाए हैन भने अब पुट गरेर अघि जस्तै गर्न सकियो भने पुट y = कति त tan pi / 4 plus x / 2 है देन कति हुन्छ dy भनेको कति आउँछ त tan भनेको डेरिभेटिभ कति sec स्क्वायर pi / 4 plus x / 2 अनि x / यसको डेरिभेटिभ 0 यसको डेरिभेटिभ कति हुन्छ 1 / 2 dx हुन्छ सो dx को भ्यालु कति हुने भने त यसो लेख्न पाए कति त therefore यहाँबाट के लेख्न सक्नुहुन्छ 2 dy भनेको कति हुने रहेछ त sec स्क्वायर pi by 4 plus x by 2 dx now हेर्नुस् त कति हुन्छ त इन्टिग्रेसन sec x dx भनेको कति हुने रहेछ त हेर्नुस् त यो माथिको sec स्क्वायर pi by 2 plus x by pi by 4 plus x by 2 dx भनेको यो पुरै भनेको 2 dy 2 dy pi
2 यो भनेको त हामीले y मानेको छौ 10 pi by 4 सो y हेरे यो काट्यो कति आ log y + c सो log y भने कति रहेछ त 10 pi by 4 + x by 2 + c यो भयो हाम्रो आन्सर यो भयो हाम्रो क्वेशन को सोलुसन है त हो बुझिराख्नु भएको छ सो आजको भिडियोमा हामी इन्टिग्रेसन सँग रिलेटेड केही प्रब्लमहरु सोल्भ गर्दै छौ यो भन्दा अगाडि पनि हामीले थुप्रै क्वेशनहरु सोल्भ गरिसकेका छौ सो यो दुईटा क्वेशन प्रुफ गर्यो यो फर्मुलाको रूपमा पनि युज हुन्छ फेरि यो जाँचमा पनि 2 मार्क्स सोध्ने भएकोले यसको प्रुफ पनि हामी गर्दै छौ नेक्स्ट क्वेशन तर्फ लागौ सो केही फीडब्याक छ भने पक्कै पनि शेयर गर्नु होला नेक्स्ट क्वेशन आइसकेको छ हामी लाग्छौ यसको सोलुसन तर्फ है त सो अर्को क्वेशन स्क्रिनमा हाम्रो आएको छ तपाई ट्राई गर्न सक्नुहुन्छ सो अब हेरौ यसको सोलुसन सो इन्टिग्रेसन कति छ dx / a स्क्वायर sin स्क्वायर x + b स्क्वायर cos स्क्वायर x सो अघि जस्तै के गर्न सक्यो भने अब हामी यसलाई चाहिँ के गर्दिन्छौ भने तल र माथि यस्तो खालको क्वेशनमा हामी के गर्छौ sec स्क्वायर x ले मल्टिप्लाई गर्छ न्यूमरेटरलाई पनि डिनोमिनेटरलाई sec स्क्वायर x ले मल्टिप्लाई गर्ने भने यो कति हुने भयो a स्क्वायर अनि यो हुने भयो tan स्क्वायर x प्लस कति हुने भयो b स्क्वायर अब यसलाई कसरी लेख्न मिल्छ यसलाई अलिकति अरेंज गर्दिन्छ सो sec स्क्वायर x अनि dx सो यो भने कति हुने भयो a tan x को होल स्क्वायर प्लस b को स्क्वायर सो यो त a स्क्वायर प्लस x स्क्वायर को फर्म जस्तो छ यसको डेरिभेटिभ पनि माथि छ सो अझै पनि यसले तपाईले गर्न चाहनुहुन्छ भने म गर्दै देखाउँछु फर्मुला ठ्याक्कै पुट y इक्वल्स a tan x देन कति हुने भयो dy / dx इक्वल्स कति हुन्छ a sec स्क्वायर x dx सो भनेको dx को भ्यालु dy / a sec स्क्वायर x हुन्छ 10 कति हुने भयो त सो लेट i भनेर मान्दिवलाई सो i भनेको सजिलो हुन्छ यसले लेखिराख्नु i इक्वल्स कति हुने भयो हाम्रो सो यो भनेको यसबाट कति आउँछ त sec स्क्वायर x dx भनेको कति रहेछ त dy / a सो कति आउने भयो यो भनेको dy / a अनि यो भनेको y स्क्वायर प्लस b स्क्वायर हैन चल हामी के लेख्न पायौ 1 / a इन्टिग्रेसन dy / b स्क्वायर प्लस y स्क्वायर अब हामीले त्यसको इन्टिग्रेसन गरेका छौ हामीले बुझेकै छौ सो कति हुन्छ भने यस्तो इन्टिग्रेसन इन्टिग्रेसन यो समझनु भएको छ 1 / a स्क्वायर प्लस x स्क्वायर dx भने कति हुन्छ 1 / a tan इन्भर्स x / a प्लस है यो फर्मुला युज गर्दै छौ सो कति हुने भयो यसले कति दिने भयो त हाम्रो 1 / a ए भयो त्यसपछि अब कति आउने भयो अ x स्क्वायर a स्क्वायर प्लस 1 सो 1 / a भनेको 1 / b आउने भयो अनि त्यसपछि tan इन्भर्स y / b + c अब यसमा के गर्दिउँ त सो यसलाई सिम्प्लिफाई गर्दिउँ 1 / a b tan इन्भर्स y भनेको हाम्रो कति रहेछ a tan x a tan x / b + c यो भयो हाम्रो आन्सर कति भयो त 1 / a b tan इन्भर्स a tan x / b + c यो भयो हाम्रो आन्सर अब बुझिराख्नु भएको छ नेक्स्ट क्वेशन तर्फ लागौ अर्को पनि एउटा क्वेशन सोल्भ गरेर हेरौ सो थुप्रै क्वेशनहरु यहाँहरुको लागि हामी लिएर आएका छौ सो हेर्नु सँगै रहनु होला धेरै फाइदा हुनेछ धेरै कुरा बुझ्नु हुनेछ नयाँ नयाँ कुराहरु सिक्नु हुनेछ सो अर्को क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ लागौ यसको सोलुसन तर्फ सोलुसनमा भल्ले लेट i इक्वल्स सजिलो गर्दियौ क्वेशन के रहेको छ dx / sin x + cos x को होल स्क्वायर छ अब यसको इन्टिग्रेसन हामीले गर्नु छ सो अब के गरौ भने अघि जस्तै ठ्याक्कै हामीले
यहाँ पनि स्क्वायर छ माने चाहिँ अघि जस्तै हामीले प्रोसेस के गर्दा थियो यस्तो खाली क्वेशनमा sec स्क्वायर x ले तल माथि इन्टु गर्थ्यो सो भने चाहिँ कति हुने भो त्यो गर्ने हो भने sec स्क्वायर x dx यता कति हुने भो सो sin * sec भनेको sec भनेको कोण भयो cosine sin tan x tan x + 1 को होल स्क्वायर हुन्छ हैन अब पुट गर्दिउँ यसलाई पुट y इक्वल्स tan x + 1 देन कति हुने भो dy / dx इक्वल्स कति हुन्छ sec स्क्वायर x dx त आउने भो 10 कति हुने भो i को भ्यालु त ठीक छ नि यो भनेको dy हुने भो यो भनेको y स्क्वायर हुने भो सो यसलाई यसरी लेख्न मिल्छ y को पावर -2 dy यसको इन्टिग्रेसन गर्ने भने कति हुन्छ y को पावर -2 प्लस 1 / -2 प्लस 1 प्लस c यसलाई सिम्प्लिफाई गर्दिने भने कति हुन्छ -1 / y प्लस c सो यो कति हुने -1 / y भने कति त tan x + 1 + c यो भयो हाम्रो आन्सर केही गाह्रो छैन सो कति आउने भयो -1 / 1 + tan x or tan x + 1 + c भयो यो भयो हाम्रो सोलुसन हो बुझिराख्नु भएको छ सो म्याथ आफैमा गाह्रो या आफैमा सजिलो हुँदैन कुनै पनि सब्जेक्ट आफैमा गाह्रो या सजिलो हुँदैन कुन सब्जेक्टलाई कति टाइम दिन्छ कतिको इन्ट्रेस्ट हामी राख्छौँ त्यसमा त्यसमा डिपेन्ड हुने गरेछ सो निरन्तर हामी यहाँहरूलाई सहयोग गरिरहेको छौँ भने अर्को क्वेसन पनि आइसकेको छ लागौँ यसको सोलुसनतर्फ सो लेट गरिदिउँ आई इक्वल्स इन्टिग्रेसन डिएक्स बाई 4 - 5 साइन स्क्वायर एक्स यो रह्यो हाम्रो अर्को क्वेश्चन अब यसलाई हामी के गर्छौँ कसरी सिम्प्लिफाई गर्छौँ सो अघि जस्तै हामी के गर्छौँ यो स्पेसल टाइपको ट्रिग्नोमेट्रिक फङ्सनहरू रहेका छन् सो जसलाई हामी सल्भ गर्नलाई तल र माथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्ने गरेका छौँ सो यसमा पनि सेक स्क्वायर एक्सले तल माथि मल्टिप्लाई गर्ने भने कति हुन्छ सेक स्क्वायर एक्स डिएक्स बाई यो कति हुने भयो 4 अनि सेक स्क्वायर एक्स माइनस साइन स्क्वायर बाई सेक स्क्वायर गर्नुभयो कसरी स्क्वायर भन्छ 5 कति हुने भयो 5 tan स्क्वायर एक्स हुने भयो अब sec स्क्वायरलाई के गरौँ tan स्क्वायरमा चेन्ज गरिदिउँ सो कति हुन्छ त कति हुन्छ sec स्क्वायर ए भने कति हुन्छ 1 प्लस tan स्क्वायर ए यो फर्मुला राख्ने भने हाम्रो आईको भ्यालु कति आउँछ sec स्क्वायर एक्स डिएक्स न्युमिटरमा भयो भने न्युमिटर कति हुने भयो यो भनेको 4 1 प्लस टेन स्क्वायर 4 अनि प्लस 4 हुन्छ माइनस भनेपछि माइनस टेन स्क्वायर एक्स किन यहाँबाट 4 टेन स्क्वायर आउँछ 4 टेन स्क्वायर माइनस 5 टेन स्क्वायर गर्दाखेरि कति आउँछ सो 4 माइनस टेन स्क्वायर एक्स अब यसलाई हामी के गर्न सक्छौँ भने हेर्नुहोस् त सो यसलाई यसरी लेख्न पायो इन्टिग्रेसन सेक स्क्वायर एक्स डिएक्स बाई अब के लेख्न पायो हामीले यसलाई चाहिँ मजाले सो 4 भने के त 2 स्क्वायर लेख्न मिल्छ है यो सजिलो हुन्छ तपाईँको लागि त्यही भएर मैले के गर्दैछु भने यसलाई अलिकति सिम्प्लिफाई गरिदिउँ 4 स्क्वायर भनेको 4 भनेको 2 स्क्वायर माइनस टेन एक्सको होल स्क्वायर लेख्न मिल्छ सो हेर्नुहोस् है यसको डेरिभेटिभ माथि छ भने डाइरेक्ट हामी यो फर्मुला युज गर्न सक्छौँ के गर्नेछौँ भने इन्टिग्रेसन अफ 1 बाई ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्स ठ्याक हेर्नुहोस् है यो एक्सको डेरिभेटिभ माथि 1 छ नि त्यही भएर मिल्छ फर्मुला आउने यसको फर्मुला कति हुन्छ 1 बाई 2 ए अनि यहाँ ए पोजिटिभ छ भने पोजिटिभबाट माथि हुन्छ सो लग हुन्छ ए प्लस एक्स बाई ए माइनस एक्स प्लस सी यो फर्मुला हामी युज गर्दैछौँ है त त्यो फर्मुला आन्सर कति आउने भयो 1 बाई 2 ए भनेको 2 हुने भयो अनि लग ए प्लस टेन एक्स बाई ए माइनस टेन एक्स प्लस सी सेले कति दिने भयो 1 बाई 4 लग 2 प्लस टेन एक्स बाई 2 माइनस टेन एक्स प्लस सी यो भयो हाम्रो एन्सर सो कति आयो त 1 बाई 4 लग
2 plus 10x by 2 minus 10x यो भयो आन्सर एकदम सजिलो थियो हैन भने तपाईले अब तपाईले के कन्फ्युजन छ भने के गर्न सक्नुहुन्छ भने यदि के कन्फ्युजन भयो भने यसलाई के गर्नुहुन्छ 10x लाई y मानेर जानुस् त्यसले सो सो त्यसरी गर्दाखेरि पनि त्यो एक्चुअली थियो sec स्क्वायर x dx भनेको dy भएर आउँछ नि त्यसरी पनि सोल्भ गर्न सकिन्छ यदि केही अप्ठ्यारो छ भने त्यसरी बढ्न सक्नुहुन्छ नेक्स्ट क्वेशन हेरौ सो यहाँहरुको लागि आज हामी एन्टी डेरिभेटिभ सँग रिलेटेड केही प्रब्लमहरु सोल्भ गरेर देखाइराखेका छौ बुझाइराखेका छौ सो होप बुझिराख्नु भएको छ केही कन्फ्युजन छ भने पक्कै पनि शेयर गर्नु होला है त लेट i इक्वल्स अर्को क्वेशन हामीले राखिसकेका छौ यसलाई सोल्भ गर्दै छौ cos x - sin x / कति छ स्क्वायर रुट अफ sin 2x है त यसको इन्टिग्रेसन गर्नु छ अब के गरौ भने यसलाई चाहिँ हामी अलिकति सिम्प्लिफाई गर्छौ cos x - sin x छ भने पक्कै पनि हामी यो डिनोमिनेटरले यसरी चेन्ज गर्छौ जसले गर्दा cos र sin आउँछ सो के गर्दियौ भने यसरी लेख्नुस् त सो cos x - sin x हैन त्यसपछि dx छदै छ सो अब के गरौ भने यो रुट भित्र 1 प्लस sin 2x को फर्मुला कति 2 sin x cos x अनि फेरि के गर्न पाइन्छ माइनस 1 लेख्न पाइने हो प्लस 1 माइनस 1 गरेछु अब हेर्नुस् त्यसलाई के गर्न पाइन्छ सो कति हुने भयो इन्टिग्रेसन cos x - sin x न्यूमरेटर मा भयो हैन त्यसपछि कति हुने भयो डिनोमिनेटर मा हेर्ने भने कति हुन्छ 1 भनेको sin स्क्वायर x + cos स्क्वायर x भनेको यो के हुन जान्छ sin x + sin x plus cos x को whole square है ना minus 1 square पन लेखना पायो है ना तो ये ती कर देने में नहीं की कर देने में नहीं 1 को लागे में लिखे लिख दिया चु sin square x plus cos square x so sin square a plus cos square a plus 2 sin a cos b versus sin a plus sin a plus cos a को whole square बनेगा sin x plus cos x को whole square भायो अब के गर्दि भने हामी sin x plus अब बुझ्न पनि सकिन्छ डाइरेक्ट यसको यसको डेरिभेटिभ त माथि छ sin x डेरिभेटिभ कति हुन्छ cos x डेरिभेटिभ कति हुन्छ माने sin x मिन्स ट्याकेस डेरिभेटिभ माथि छ भने फर्मुला लाउन पाइन्छ के को फर्मुला लाउँदै छ भने हामी सो यो फर्मुला हामीले पढेको हुन पर्छ इन्टिग्रेसन सो d x / x स्क्वायर - a स्क्वायर को फर्मुला हामीले पढ्या हुन पर्छ सो यसको फर्मुला कति हुन्छ भने हामी सो स्क्वायर रुट अफ x स्क्वायर माइनस a स्क्वायर को फर्मुला कति हुन्छ log अनि x प्लस स्क्वायर रुट अफ x स्क्वायर माइनस a स्क्वायर हुन्छ प्लस c हुन्छ यो फर्मुला चाहिँ हामीले गरेका छौ सो अब यही फर्मुला यदि लाइदिनु यसको डेरिभेटिभ माथि हुने भएकोले फर्मुला लाउन मिल्यो सो त्यो फर्मुला आन्सर कति हुन्छ त log अब हाम्रो x भनेको यो रु जुन वेरिएबल को स्क्वायर छ त्यो हुने भयो sin x + cos x हैन अनि प्लस अब x स्क्वायर - a स्क्वायर भनेको यो पुरै हामीले लेख्ने पर्ने sin x + cos x को होल स्क्वायर - 1 अनि कति हुने भयो प्लस c हुने भयो अब यसलाई सिम्प्लिफाई गर्दा फेरि कति हुने भयो log sin x + cos x अब यसलाई सिम्प्लिफाई गर्दा खेरि त हामी गर्छ sin स्क्वायर a + b को होल स्क्वायर फर्मुला युज गर्दियौ सो यसलाई सिम्प्लिफाई गर्दा त हामीले सिम्प्लिफाई गरिरहेको कति हो त + रुट sin 2x नै भयो + c यो भयो हाम्रो आन्सर आन्सर कति आउने भयो log sin x + cos x + स्क्वायर रुट अफ sin 2x स्क्वायर रुट अफ sin 2x यो भयो हाम्रो आन्सर एकदम सजिलो छ सजिलै गर्न सकिन्छ ओके सो स्क्रिनमा हाम्रो अर्को क्वेशन आइसकेको छ लागौ यसको सोल्युसन तर्फ क्वेशन के रहेको छ हेरौँ त सो dx / 3 sin x - 4 cos x यसको इन्टिग्रेसन गर्नुपर्ने छ सो यो अघिको भन्दा अलिक फरक छ यसको सोल्युसन तर्फ लाग्छौ हेरौँ सो के हुन्छ कसरी गर्न सकिन्छ त लेट i इक्वल्स हामीले के मान्दियो भने dx / 3 sin x - 4 cos x अब के गरौ भने सो हाफ एंगल को फर्मुला लाइदिम सो हाफ एंगल को फर्मुला लाइदिने भने के आउँछ यस्तोमा dx / 3 sin x / 2 cos x / 2 - 4
cos square x by 2 minus sin square x by 2 यो फर्मुला दिने हो भने कति आउँछ त और i को भ्यालु कति हुने भो dx by यसले फर्मुला दिने हो भने कति आउँछ त 3 sin x by 2 अब के गरौ भने तल माथि अब केस्ट बढी डाइरेक्ट पनि गर्दिन्छु तल माथि sec square x by 2 ले मल्टिप्लाई पनि गर्दियौ sec square x by 2 ले माथि पनि मल्टिप्लाई गरेर तल पनि मल्टिप्लाई गर्दा फेरि के हुन्छ 3 tan x by 2 minus 4 अनि माइनस माइनस प्लस हुने भयो 4 tan square x by 2 सो अझै यसलाई सिम्प्लिफाई गर्ने हो भने हाम्रो के आउँछ भने सो सरी यहाँ चाहिँ अलिकति छुट्यो सो यो 3 थियो फर्मुला चाहिँ 2 हुन्छ यसमा के गरे भने sin sin a को फर्मुला हामीले युज गर्यौ 2 sin a by 2 cos a by 2 त्यसै नै हामीले cos a भनेको के फर्मुला युज गर्यौ cos square a by 2 minus sin square a by 2 सब यो कति हुन्छ 3 जा 6 सो 6 हुने भयो यहाँ सो अब त्यसपछि 4 हुने भयो यसमा हामीले के गर्न सक्छौ भने यसलाई चाहिँ अब के गर्ौ भने होल स्क्वायर परफेक्ट स्क्वायर मा चेन्ज गर्छौ त्यसले गर्दा हामीले आन्सर निकाल्न सजिलो हुन्छ सो मैले यसरी लेख्थिम के छ 4 कमन छ 1/4 बाहिर आयो सो sec स्क्वायर x / 2 dx माथि छ तल कति हुने भयो भने tan स्क्वायर x / 2 अनि प्लस 4 कमन लिए 6 by 4 भनेको 3 by 2 सो 2 into 3 by 4 पनि लेख्न पायो अनि tan x / 2 हैन अनि माइनस कति भयो त सो 4 लिसकेपछि माइनस 1 भयो हैन त सो अब यसलाई हामी के गर्छौं भने सो यसलाई हामीले होल स्क्वायर बनाउन सकिन्छ होल स्क्वायर बनाएर सो यसलाई होल स्क्वायर बनाइदिने हो भने यो होल स्क्वायर यसलाई बनाउन सकिनु कति हुन्छ छ और i इक्वल्स के लेख्न पाए भने सो sec स्क्वायर x / 2 अनि dx समाते यसलाई होल स्क्वायर बनाउने भने 1/4 त्यता छदै छ सो यो tan x / 2 प्लस 3/4 को होल स्क्वायर है अनि माइनस 1 सधैं छ यहाँ हेर्नुस् त अ सो कति हुन्छ माइनस 1 छ अब यहाँ आउँछ कति 9/16 सो त्यसलाई प्रेस गर्ने कति लेख्छ माइनस 9/16 सो कति हुन्छ माइनस 25/16 भनेको माइनस 5/4 को होल स्क्वायर हुन्छ अब हेर्नुस् त यो पुरैको डेरिवेटिभ कति त यसको tan को डेरिवेटिभ sec स्क्वायर x हुन्छ अनि 1/2 सो यसको डेरिवेटिभ माथि हुनु पर्थ्यो अब हामी के गर्छौं यसले पुले ले पुट गर्दिन्छौ यसको डेरिवेटिभ माथि छ भने डाइरेक्ट फर्मुला पनि लाउन पाए सो यो मैले लफ गरेथ सो यसको डेरिवेटिभ कति हुन्छ 1/2 सो 1/2 sec स्क्वायर 1/2 सो 1/2 अनि फेरि यसरी पनि गर्न सक्छौ 1/2 यहाँ ब्यालेन्स गर्दिनुस् अनि 2 पनि लेख्दिउँ यसको डेरिवेटिभ हुन्छ 2/4 भनेको 1/ कति आयो 1/2 बाहिर आयो इन्टिग्रेसन हैन सो अब कति हुने भयो भने यसको इन्टिग्रेसन हामीले युज गर्न लागको तपाईको x 1/ इन्टिग्रेसन 1/ x स्क्वायर - a स्क्वायर को इन्टिग्रेसन यो भने कति हुन्छ 1/2 a अनि log x - a x plus a plus c हुन्छ यो हाम्रो फर्मुला अब यो आन्सरलाई चेन्ज गर्दिने भने कति हुन्छ त सो म यही डाइरेक्ट लेख्दै छु सो यसलाई भर्यो त्यही देखौ सो कति हुने भयो सो 1/2 यो त पुरै यो डेरिवेटिभ को लागि यति भयो सो यो 2 2 2 2 2 4 हुन्छ सो 1/2 बाहिर आउने भयो अनि त्यसपछि कति हुने भयो भने यसको 1/2 a 1/2 a भनेको त 5/4 छ त्यसपछि अनि log हुन्छ x भनेको tan x / 2 plus 3/4 x minus a भनेको minus 5/4 हुन्छ divided by फेरि के हुन्छ
10 x by 2 plus 3 by 4 होइन अनि प्लस a हुन्छ प्लस a भनेको 5 by 4 प्लस c यसलाई सिम्प्लिफाई गर्ने भने कति 4 र 4 काटिन्छ भने कति आउने भो 1 by यो र यो काटिन्छ सो 1 by 5 अनि log हुने भो अनि कति हुने भयो भने सो यो यसलाई सिम्प्लिफाई गर्न सकिन्छ सो त्यसपछि अब यसलाई सिम्प्लिफाई गर्दिउँ यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ त हाम्रो tan x by 2 यो भने कति हुने भो माइनस 3 माइनस 5 भनेको माइनस 2 माइनस 2 भनेको माइनस 1 by 2 अनि y कति हुने भो यो भनेको 8 भनेको 2 tan x by 2 प्लस 2 हुने भो प्लस c छदै छ अब यसलाई अलिकति सिम्प्लिफाई गर्दिम सो कति आउने भयो त यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आइदिन्छ यो यसले कतिले यतिले दिउँ सो यहाँ हाम्रो कति आउने भयो देयरफोर आई भनेको जस 1 by 5 अनि log यो 2 एलसीएम लिदिने भनेको नि 2 tan x by 2 minus 1 by 2 तल आइदिन्छ 2 tan x by 2 2 2 जा 4 भयो प्लस c यो भयो हाम्रो एन्सर कति आयो त 1 by 5 log 2 tan x by 2 minus 1 अनि 2 tan x by 2 plus 4 plus c आयो हाम्रो यो भयो एन्सर सजिलो छ केही गाह्रो छैन सो दिएको आइडिया चाहिँ मोस्टली हामीले के गरिरा छौ न्यूमरेटर डिनोमिनेटर मा sec स्क्वायर x या sec स्क्वायर x by 2 ले एंगल हेरेर त्यो एन्सर मल्टिप्लाई गरेर sec स्क्वायर ले अप एन्ड डाउन मल्टिप्लाई गरिरा छौ त्यसपछि अब त्यो भन्दा अगाडि का फर्मुलाहरु युज गरिरा छौ नेक्स्ट क्वेशन हाम्रो स्क्रिन मा आइसकेको छ सोल्भ गरौ हेरौ त के छ क्वेशन के रहेको छ sin 2x sin x plus cos x को होल स्क्वायर रहेको छ अब यसलाई हामी सोल्भ गर्न खोज्दै छौ है त केही गाह्रो छैन लागौ यसको सोलुसन तर्फ सो के गर्छ भने सोलुसन लेट i इक्वल्स कति भयो भने इन्टिग्रेशन sin 2x sin 2x dx अब फर कति छ sin x plus cos x को होल स्क्वायर छ अब के गर्न सकिन्छ भने यसलाई हामीले चाहिँ यो यो sin 2x लाई यहाँ अघि f भन्दा अगाडि पनि गरेथ्यो थियो के गर्दियो भने 1 plus sin 2x भने चाहिँ प्लस माइनस 1 गर्दै छु माइनस पनि गर्दिन्छु 2x by कति भयो त sin x plus cos x को होल स्क्वायर छदै छ यो भनेको sin स्क्वायर plus cos स्क्वायर 2 sin into cos गर्ने भने ठ्याक्कै कति आउँछ त और i इक्वल्स कति हुने भयो यो sin x plus cos x को होल स्क्वायर भयो हैन अब यसलाई छुट्याइ पनि दिउँ sin x plus cos x को होल स्क्वायर भयो dx लेख्दियौ फेरि कति हुन्छ minus 1 by sin x plus cos x को यो चाहिँ sin x sin x को होल स्क्वायर एन dx छदै छ सो यसरी त काटिन्छ कति आउँछ और i इक्वल्स इन्टिग्रेशन अफ dx अनि माइनस यो यो भनेको त हामीले भखर गरेकै हो यसमा हामी के गर्थ्यो तल र माथि यस यो त क्वेशन भखरै गरेको छ सो यसलाई तल माथि sec स्क्वायर इन्टु गर्दिनु कति हुन्छ sec स्क्वायर x dx बाइ तल कति हुन्छ tan x plus 1 को होल स्क्वायर अब यसको डेरिभेटिभ माथि छ भने डाइरेक्ट फर्मुला लाउन पाइन्छ पावर लाई दिम हुन्छ देयरफोर कति हुने भो i को भ्यालु यो भनेको x भयो अनि माइनस कति हुन्छ सो यसको पावर भनेको कि tan x plus 1 को पावर माइनस 2 plus 1 by माइनस 2 plus 1 plus c हुन्छ यो भनेको कति आयो त x अनि यो भनेको माइनस माइनस प्लस हुने भो प्लस 1 by 1 plus tan x plus c यो भयो हाम्रो एन्सर कति आयो त x plus 1 by 1 plus tan x plus c भयो हाम्रो
answer. So, this is the answer. So, okay, next question. Tarfa lagau aaj ko video ma hami integration sang related kehi problem haru solve garera dekhai rahe chhau, different types ko problem haru solve garera dekhai rahe chhau. So, next question hamro screen ma aisakeko chha ra tesko solution tarfa lagdai chha hami. Let gardiu ke ta I equals integration dx by kati ta 2 plus cos x isko integration garnu chha. So, yes to khale question ma pani hami ke garera chha bhane. So, half angle ko formula use gare athi, so yes ma pani half angle ko formula use gare athi, kya aauncha ta dx by, so kati hune bhayo 2 sin square x by 2 plus 2 cos square x by 2 haina aba kati huncha feri cos bhaneko yo hamle 1 ko thau ma kati lekhyau sin square a plus cos square a ani cos a ko thau ma half angle formula cos square a by 2 minus sin square a by 2 हमने त्यो गरे पछि कति हुने भो सो यो cos square x by 2 minus sin square x by 2 यो यति गर्दै पछि कति हुन्छ I equals integration dx कति हुने भो 2 अनि minus 1 भनेको त 1 हुने भो sin square x by 2 अनि प्लस कति हुने भो 3 cos square x by 2 अब अप एन्ड डाउन के गरौ sec square ले मल्टिप्लाई गर्दिन्छु कति हुने भो sec square x by 2 dx by कति हुने भयो यहाँ तल त tan square x by 2 प्लस 3 हुन्छ चाहिँले कति लेख्न पायो और I equals कति हुने भो sec square x by 2 प्लस tan x by 2 को होल स्क्वायर प्लस रूट 3 को स्क्वायर अब यो त कस्तो फर्मुला मा बन्न गयो भने सो यो चाहिँ यस्तो फर्मुला भयो हेर्नुस् त हो यो भन्दा अगाडि a स्क्वायर प्लस x स्क्वायर को इन्टिग्रेसन सो यो x जुन छ नि यसको डेरिवेटिभ यो 1 हो के सो हाम्रो यहाँ कति छ tan x by 2 छ यसको डेरिवेटिभ ओ sec स्क्वायर x by 2 अनि 1 by 2 पनि हुन्छ सो 1 by 2 पनि लेख्दिन्छु यता 2 लेख दिन्छ भाइले सो यसको डेरिवेटिभ ठिकै माथि छ भने फर्मुला आउन पायो सो फर्मुलाले कति दिने भयो 2 सो यसको फर्मुला कति हुन्छ 1 by a tan इन्भर्स x by a plus c हो कि न सो यो फर्मुला कति हुने भयो tan इन्भर्स अब यो आन्सर निकाल्नु सो 1 by a भनेको 1 by √3 हुने भयो अनि tan इन्भर्स x भनेको tan x by 2 छ tan x by 2 tan inverse x by a plus c so यो भने कति आयो त 2 by root 3 अनि tan inverse कति नेबो tan x by 2 by root 3 plus c भयो हाम्रो आन्सर सो 2 by root 3 tan inverse tan x by 2 अनि डिवाइडेड बाइ रूट 3 प्लस सी भयो आन्सर ओके नेक्स्ट क्वेशन त्यसरी हामी आजको भिडियोमा हामी डिफरेंट टाइप्स को क्वेशनहरु इन्टिग्रेसन को क्वेशनहरु गरेर देखाइराखेका छौ होप बुझिराख्नु भएको छ केही सल्लाह छ केही फीडब्याक छ भने पक्कै पनि दिनु होला अ त्यही आन्सर हामी अगाडि बढ्ने छौ आ I इक्वल्स अरुको क्वेशन हामी लिइसकेका छौ त्यसको सोल्युसन तर्फ लाग्दै छौ 1 minus 2 cos x सो अघि जस्तै गर्ने हो भने अघिको क्वेशन त भक्खर हेर्नु भएको छ तपाईले सक्नुहुन्छ अघि जस्तै यदि ब्रेक गर्दिने भने कति आउँछ त dx by यहाँ कति हुने भो 1 भनेको sin square x by 2 plus cos square x by 2 अनि फेरि यसमा फर्मुला दिने भने माइनस कति हुन्छ माइनस 2 cos square x by 2 माइनस माइनस प्लस हुन्छ 2 sin square x by 2 सो यो कति आयो और I को वैल्यू कति हुने भयो इन्टिग्रेसन dx by यहाँ कति हुने भयो 2 plus 1 3 सो 3 sin square x by 2 अनि minus cos square x by 2 सो अब के गर्दियो भने अघि जस्तै तल र न्यू अप एन्ड डाउन चाहिँ sec square x by 2 ले मल्टिप्लाई गर्दियो सो sec square x by 2 ले माथि मल्टिप्लाई गर्यो तर पनि मल्टिप्लाई गर्दा फेरि कति हुन्छ 3 tan square x by 2 minus 1 हुन्छ है त अब यसलाई चाहिँ तपाईले
यसलाई हामी के मान्दिन्छौ यहाँ मान्दिन्छौ सेल यसरी लेख्न मिल्यो और i equals sec square x by 2 अनि dx त छदै छ सो यसलाई के मान्दियो भने root 3 अनि tan x यसरी त होल स्क्वायर लेख्न मिलिहाल्छ माइनस 1 स्क्वायर सो पुट गर्दिन्छ हामी के त पुट y equals root 3 tan x y equals root 3 tan x देन कति हुने भो dy अनि कति हुने भो root 3 अनि tan भनेको sec स्क्वायर x by 2 छ x by 2 sec स्क्वायर x by 2 फेरि 1 by 2 x by 2 डेरिवेटिभ अनि dx सो dx को भ्यालु यहाँबाट आउँछ अनि कति हुने भो 10 कति हुने भो त हाम्रो I equals हेर्नुस् त sec स्क्वायर dx भनेको sec स्क्वायर x by 2 dx भने कति हुन्छ 2 by root 3 अनि यो भनेको dy हुने भो यो कति हुने भो x स्क्वायर सो y स्क्वायर माइनस 1 स्क्वायर है त सो अब यसको फर्मुला लाइदिउँ 2 by 3 सो यसको फर्मुला कति हुन्छ सो 2 by root 3 अनि यसको फर्मुला कति हुन्छ 1 by 2 a by 2 a अनि कति हुन्छ log यहाँ कन्स्टन्ट के छ प्लस वाला टर्म माथि हुन्छ भने सो y माइनस 1 by y plus 1 plus c अब मैले के फर्मुला लगाएको छु भने यहाँ म लेख्दिन्छु सो इन्टिग्रेसन अफ dx by x स्क्वायर माइनस a स्क्वायर फर्मुला थाहा छ तपाईलाई सो कति हुन्छ 1 by 2 a log x minus a by x plus a plus c हुन्छ यो फर्मुला आएको छ यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ 2 र 2 काटिन्छ भन्छ 1 by root 3 अनि log y को भ्यालु राख्दिउँ सो y को भ्यालु कति हामीले ल्याए थियो root 3 tan x by 2 अनि minus 1 by कति हुने भयो यहाँ root 3 tan x by 2 plus 1 plus c यो भयो हाम्रो आन्सर सो कति आयो आन्सर यस्तो 1 by root 3 log root 3 tan x by 2 minus 1 over root 3 tan x by 2 plus 1 plus c भयो आन्सर ओके नेक्स्ट क्वेशन तर्फ लागौ सो अर्को क्वेशन हामी लिदै छौ र त्यसलाई सोलुसन गरेर देखाउँछु त्यसको सोलुसन यहाँहरुलाई एक्सप्लेन गर्ने छ है त सो अर्को क्वेशन हेरौ हाम्रो स्क्रिनमा आइसकेको छ ल त्यसको सोलुसन तर्फ लागौ के छ त अर्को क्वेशन हाम्रो सोलुसन है त सो लेट के गरियो i इक्वल्स इन्टिग्रेसन dx / के गर्दियो त 1 plus sin x plus cos x यसलाई हामीले i मान्दियो अब के गर्न पाइन्छ सो यो 1 र cos x l यो दुईटालाई एक ठाउँमा राखो फर्मुला लाइदियो सो कति हुन्छ त सो यसलाई के लेख्न पायो dx / 1 plus cos 1 plus cos x भनेको 2 cos स्क्वायर x / 2 plus फेरि के गर्न पायो 2 यसमा चाहिँ हाफ एंगल फर्मुला दियो sin x को 2 sin x / 2 cos x / 2 यो भयो हाम्रो फर्मुला अब के गर्दियौ भने अप एन्ड डाउन sec स्क्वायर x ले मल्टिप्लाई गर्दियौ sec स्क्वायर x / 2 ले सो so, i इक्वल्स कति हुने भो sec स्क्वायर x / 2 dx न्यूमरेटर मा हुने भो भने तल कति हुने भो 2 plus 2 tan x / 2 अनि अर्को त यो सो यस यति मात्र भइहाल्यो हैन त सो यसलाई अब के गर्छौ 2 कमन लिदिन्छौ यहाँ 2 ले कमन / 2 लेख्दिम इन्टिग्रेसन sec स्क्वायर x / 2 dx भयो अनि टर्म कति हुने भो 1 plus tan x अब यसलाई तपाईले के गर्न सक्नुहुन्छ यसलाई y मानेर गरे पनि भयो यो y मान्नुहुन्छ भने यसको पुरै डेरिभेटिभ माथि छ अनि यो 1 by 2 पनि युज गर्नुहुन्छ भने कति हुने भयो यसको फर्मुला डाइरेक्ट तपाईले पुट गरेर पनि हेरौ न अनि डाइरेक्ट पनि लेख्न पाइन्छ y equals 1 plus tan x / 2 x / 2 देन के हुन्छ dy भनेको कति हुन्छ त sec स्क्वायर x / 2 into 1 by 2 dx सो 10 कति हुने भयो त i को भ्यालु कति हुने भयो sec स्क्वायर x
1 by 2 पनि छ dx पनि छ भन्छ कति आयो त यो भनेको माथि dy भनेको by y सो यसको आन्सर कति आयो त 1 इन्टिग्रेसन 1 by y भनेको log y plus c भयो हैन सो log y भनेको कति त log y भनेको कति हामीले मान्या छौ यहाँ हेर्नुस् त 1 plus tan x by 2 अनि प्लस सी ए भयो त आन्सर सो कति आयो त log 1 plus tan x by 2 plus सी भयो आन्सर ओके लागौ नेक्स्ट सेक्सन तर्फ सो आजको भिडियोमा हामी इन्टिग्रेसन सँग रिलेटेड केही प्रब्लमहरु सोल्व गर्दै छौ यहाँहरुको केही सल्लाह सुझाव छ केही फीडब्याक छ भने पक्कै पनि दिनु होला त्यही आन्सर हामी अगाडि बढ्ने छौ सो नेक्स्ट क्वेशन हामीले लिसकेका छौ स्क्रिनमा आइसकेको छ लागौ यसको सोलुसन तर्फ सो पहिला लेट मान्दियौ आई भनेको इन्टिग्रेसन dx / 2 plus 3 cos x अब यसलाई पनि के गरौ हाफ एंगल को फर्मुला लगाऊ सो के गर्न पाए भने सो यहाँ मैले के गर्दै छु 1 को ठाउँमा cos स्क्वायर x / 2 plus sin स्क्वायर x / 2 अनि त्यसरी नै यो हाफ एंगल यसको फर्मुला युज गर्छु त्यो भने कति भनेको भने म डाइरेक्ट लेख्दै छु सो dx / यहाँ भनेको 2 cos स्क्वायर x / 2 अनि 2 cos स्क्वायर x / 2 plus 2 sin स्क्वायर x / 2 यता कति आउने भो plus 3 cos स्क्वायर x / 2 minus 3 sin स्क्वायर x / 2 यति भयो और कति आयो त y को i भनेको के हुन्छ सो dx अब तल माथि sec स्क्वायरले पनि इन्टु गर्दियो सो माथि कति आउँछ पहिला sec स्क्वायर x / 2 dx माथि भयो भने तल चाहिँ के हुने रहेछ 2 अनि plus 3 5 सो भनेपछि 5 in cos स्क्वायर x / 2 into sec स्क्वायर गर्दाखेरि 5 मात्र आउँछ सो 2 minus 3 गर्दाखेरि minus 1 सो minus 1 sin स्क्वायर x into sec स्क्वायर x भनेको कति हुन्छ त 10 स्क्वायर सो 10 स्क्वायर x / 2 यो भयो हाम्रो सो अब यसलाई के गरौ यसको डेरिभेटिभ माथि छ भने डाइरेक्ट फर्मुला लाउन नपाए सो यसमा अलिकति अरेंज गर्दियौ सो यसलाई के गरौ भने यसको डेरिभेटिभ 1 / 2 पनि आउँछ सो के गरौ 2 बाहिर लेख्दियौ अनि यसरी लेख्दियौ 1 / 2 sec स्क्वायर x / 2 dx / root 5 को स्क्वायर a स्क्वायर minus tan x / 2 को स्क्वायर अब यो 10 स्क्वायर 10 x / 2 को डेरिभेटिभ माथि छ भने चाहिँ a स्क्वायर minus x स्क्वायर को फर्मुला आउन पाए भने भाई a स्क्वायर minus x स्क्वायर फर्मुला सो त्यो आन्सर हाम्रो कति आउने भयो भने 2 को 2 नै भयो सो 1 / 2 a 1 / 2 a त्यसपछि कति हुन्छ log a minus x a भनेको a minus x by a plus x plus c by l है त्यसो यो कति हुने भयो भने यो र यो काटिन्छ सो 1 / root 5 log root 5 minus 10 x / 2 अनि root 5 plus 10 x / 2 plus c यो भयो हाम्रो आन्सर कति आयो 1 / root 5 log root 5 plus 10 x / 2 root 5 minus 10 यसमा हामीले युज गरेको फर्मुला यो थियो सो 1 / a स्क्वायर minus x स्क्वायर dx को इन्टिग्रेसन कति हुन्छ सो 1 / 2 a log a minus x / a plus x होप यो बुझ्नु भएको छ यो फर्मुला छ हामीसँग ओके यो फर्मुला युज गरेर नेक्स्ट क्वेशन क्वेशन हेरौ र बुझौ अनि सोल्भ गरौ सो डिफरेंट क्वेशनहरु मैले सोल्भ गरेर यहाँहरुलाई डिफरेंट आइडिया दिइरा छु हो बुझि राख्नु भएको छ केही फीडब्याक छ भने पक्कै पनि शेयर गर्नु होला सो अहिले सम्म हाम्रो भिडियो च्यानललाई हाम्रो यो YouTube च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज लाइक गर्नुस् शेयर गर्नुस् कमेन्ट गर्नुस् अनि साथीकोमा शेयर पनि गर्नुस् है त सोलुसन लेट i इक्वल्स कति छ त इन्टिग्रेसन dx / 1 plus 2 sin x हैन अब के गर्दियौ नि हाफ एंगल को फर्मुला दिउ 1 को लागि फर्मुला लेख्दियौ अघि जस्तै सो कति हुने भो sin स्क्वायर x / 2 plus cos स्क्वायर x / 2 यो भयो 1 को लागि यसमा चाहिँ हाफ एंगल फर्मुला दिन्छु सो 2 2 जा 4 हुने भो sin ध्यान दिनु होला x / 2
अनि cos x by 2 सो अब तल र माथि sec square into गर्ने हो भने कति आउँछ सो भन सो sec square एंगल भनेको x by 2 छ भने x by 2 ले मल्टिप्लाई गर्ने a छ भने a ले सो न्यूमरेटर लाई पनि sec square x by 2 ले मल्टिप्लाई गरौ डिनोमिनेटर लाई पनि x square sec square x by 2 ले मल्टिप्लाई गर्दा खेरि कति हुन्छ त sin भनेको यो tan भयो tan square x by 2 हुन्छ अब हामी के गर्छौं भने त्यति भइसकेपछि ले चाहिँ यो त 10 भयो भनेको 1 भयो हैन अनि प्लस 4 10 x by 2 अब यसलाई के ले गर्न मिल्छ होल स्क्वायरमा लान मिल्छ किन सो dx into sec square x by 2 यहाँ त छदै छ सो यो के को हुने होल स्क्वायर नै भयो 10 x by 2 प्लस 2 को होल स्क्वायर अनि कति हुन्छ 2 2 जा 4 माइनस अब 3 गर्दा के रो बनाउँछ माइनस रूट 3 को स्क्वायर गर्दियो बुझ्नु भयो त सो यति गर्दिने भने के आउँछ त यसको डेरिभेटिभ हुन्छ 10 x by 2 को डेरिभेटिभ माथि छ कि छैन मिलाइदिउँ आन्सर आइहाल्छ सो कति गर्दिम भने सो यता कति आउनु पर्थ्यो 1 by 2 अनि 2 2 गर्दिम सो आन्सर कति आउने भयो और i को भ्यालु कति हुने भयो भने x स्क्वायर माइनस c स्क्वायर 1 बाइ x स्क्वायर माइनस c स्क्वायर को डेरिभेटिभ इन्टिग्रेसन कति भयो हामीले फर्मुला आउँदै छ यो 1 बाइ x स्क्वायर माइनस a स्क्वायर को फर्मुला आउँदै छौ सो कति हुने भयो इन्टिग्रेसन गर्ने भने कति हुन्छ सो 1 बाइ 2 a log अनि x माइनस a बाइ x प्लस a प्लस c हुन्छ नि त त्यसले कति दिने भयो त्यो आन्सर 2 को 2 छदै छ 1 बाइ 2 a भनेको √3 अनि log x भनेको 10 x by 2 plus 2 x minus a भनेको √3 माथि आयो तल कति हुने भयो 10 x by 2 plus 2 अनि plus √3 plus c यही भयो √2 काटिन्छ आन्सर कति आउने भयो 1 by √3 log so 10 x by 2 plus 2 minus root 3 by 10 x by 2 plus root 3 plus a. This is our answer. So, kati hamro answer and so 1 by root 3 log 2 plus 10 x by 2 minus root 3 2 plus 10 x by 2 plus root 3. Yo bhayo hamro answer. Hai ta. सो बुझिराख्नु भएको छ केही कन्फ्युजन छ भने पक्कै पनि शेयर गर्नु होला 1 √3 log यहाँ छदै छ आन्सर छ ओके नेक्स्ट क्वेशन तर्फ लागौ अर्को क्वेशन हामी हेर्दै छौ सहरको लागि सोल्भ गरेर देखाउँछौ पनि है त नेक्स्ट क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ यसलाई सोल्भ गरौ अघि जस्तै यसलाई पनि सोल्भ गर्न सकिन्छ केही गाह्रो छैन सो लागौ सोलुसन तर्फ सोलुसन अब के गरे भने हामी लेट i = यसलाई मान दियो dx / 2 + sin x मान दियो अब के गर्छौ हाफ एंगल को फर्मुला आउँछ यो 1 को लागि फर्मुला लाउँछौ सो कति आउँछ dx / कति हुने भयो 2 sin स्क्वायर x / 2 plus 2 cos स्क्वायर x / 2 अनि यसमा फर्मुला दिनु plus 2 sin x / 2 अनि cos x / 2 भयो अब त्यसपछि कति आउने भयो और i को भ्यालु कति भयो इन्टिग्रेसन dx / अब sec स्क्वायरले तर माथि इन्टु गर्दियौ हैन त हामी त्यही गर्छ sec स्क्वायर x / 2 ले इन्टु गर्दा खेरि कति हुन्छ 2 tan स्क्वायर x / 2 अनि प्लस 2 अनि फेरि कति हुन्छ प्लस 2 tan x / 2 हैन यसमा के गर्दियौ भने सो 1 / 2 कमन बाहिर लिदियौ अनि sec स्क्वायर x / 2 dx माथि भयो भने तल कति हुन्छ 2 2 त गइसक्यो सो यो गइसक्यो कति हुन्छ tan x / 2 plus 1 / 2 अब कति हुन्छ यो यहाँ त 1 भएर आउँछ यहाँ कति छ 1 / 4 सो root 3 / 2 को स्क्वायर हुन्छ root 3 / 2 को स्क्वायर अब यसलाई चाहिँ के गर्दियौ यसको पुरैको डेरिभेटिभ हुन्छ त यो पुरैको डेरिभेटिभ माथि छ सो यो भनेको
x square plus e square को formula बनी चुका थी बताइए integration ये formula हम देखें मैं e square plus x square को formula dx बनी कती है उनसे one by a अने tan inverse x by a plus c उनसे इन्हें तो सो अब इसके formula दियो सो कती होने वो तो पहले बुझी रहा था इन्हें बने i माने ओ y पनी ये ले पूरे लाइ y मानो सकने उनसे सो बुझी इनसे बनी की गार्ड से नहीं बनी को इसको derivative है one by two बनी आउंसे सो one by two सही जान से सो one by a बने को रूट थ्री बाई टू अनि टेन इन्वर्स एक्स बने को टेन एक्स बाई टू प्लस वन बाई टू ए बने को रूट थ्री बाई टू एक्स बाई ए प्लस सी सो ये बने को क्या बने को टू बाई रूट थ्री आयो टू बाई रूट थ्री टेन इन्वर्स ये बने को टू माथि जाने भयो सो 2 tan x by 2 plus 1 by 2 by 2 काटी अल्सा by root 3 plus c यह बाय हम रो answer काती आया था 2 by root 3 tan inverse 2 tan x by 2 plus 1 by root 3 this is our answer next question सो आज के वीडियो में हम इंटीग्रेशन एंटी डेरिवेटिव संग रिलेटेड के प्रॉब्लम और सॉल्व गरेर देखाउँदै छु सो नेक्स्ट क्वेशन हाम्रो स्क्रीन मा आइसकेको छ लागौ यसको सोलुसन तर्फ सो क्वेशन के रहेको छ इंटीग्रेशन dx by कति छ dx by cos x plus sin x सो अलिक फरक रहेको छ यसमा हामी अलिक फरक तरिकाले जान्छौ सो लेट हेर्नुस् त के गर्छौ लेट i इक्वल्स हामीले के मान्दियो dx by cos x plus sin x यो यस्तो फर्ममा छ ध्यान दिनु होला a cos x plus b sin x यस्तो फर्ममा यदि आयो भने हामी के गर्छौ भने अलिकति के पुट गर्छौ जस्तो यसमा अलि पुट गर्दाखेरि ध्यान दिनु होला सो अब हामी के गर्छौ भने सो यसको अगाडि a छ नि a भनेको r sin थीटा b भनेको के गर्ने r cos थीटा पुट गर्ने अनि त्यसपछि r र थीटा को भ्यालु निकाल्ने सो त्यसरी पुट गर्छौँ यहाँ कति छ 1 छ यहाँ पनि के छ 1 छ सो के गर्छौँ पुट 1 इक्वल्स r sin x एन्ड 1 इक्वल्स यो भनेको r cos x देन कति हुन्छ त r स्क्वायर इक्वल्स एड स्क्वायरिंग एन्ड एडिङ गर्ने भने r स्क्वायर इक्वल्स 1 हुन्छ देयरफोर r को भ्यालु कति हुन्छ 1 हुन्छ r स्क्वायर भने कसरी हो 1 इन्स 1 प्लस 1 भनेको 2 हुने भयो सो r भनेको √2 आयो एन्ड डिवाइड गर्ने भने sin थीटा बाइ cos थीटा गर्ने भने यसमा के हुन्छ रे r स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर एन्ड tan थीटा इक्वल्स टु कति हुन्छ त tan थीटा भनेको b बाइ ए सो यो tan थीटा इक्वल्स टु कति हुन्छ 1 भनेको थीटा इक्वल्स टु पाइ बाइ 4 आयो यसरी त सब कति हुने भयो त 10 कति हुन्छ i को भ्यालु यहाँ चेन्ज भएर जान्छ हेर्नुस् त अब i चेन्ज भएर जान्छ सो कति आउने भयो त dx को dx भयो यो भनेको अनि cos x sin x sin x plus cos x sin x ये बने को sin cos b बने को कती आने भो ये हमले सॉरी यहाँ थीटा मान सो देवर ये थीटा हो sin थीटा सो कती आने भो इंटीग्रेशन dx by sin a cos b plus cos a sin b sin a plus b है ना theta x plus theta so sin a cos b cos a so यो कति भयो त अनि r r पनि थियो त यो r यता बाहिर कमन ले दिएर छ सो r पनि आउँछ सो कति हुने भयो r को भ्यालु पनि छ नि त i equals कति हुने भयो 1 by r भनेको 1 सो 1 by 1 भयो अनि इन्टिग्रेसन यो भनेको cosec थीटा cosec
theta plus x अनि dx भयो सो यो भने कति हो theta को भ्यालु राख्दिने भने कति आउँछ त cos sec pi by 4 plus x अनि dx हैन सो यसलाई cos sec को इन्टिग्रेसन त हामीले भकर अगाडि मैले सुरुमै गर्दिया थिए cos sec को इन्टिग्रेसन कति हुन्छ त इन्टिग्रेसन अफ cos sec x है cos sec x dx अनि को इन्टिग्रेसन कति हुन्छ सुरुमा मैले गर्दिया थिए log cos sec x को इन्टिग्रेसन कति हुन्छ त log 10 log 10 x by 2 plus c ध्यान दिनु होला है त सो यसको कति आउने भो इज log 10 x by 2 भनेको pi by 4 plus x by 2 plus c भनेको कति आउने भो log 10 pi by 8 plus x by 2 plus c यो भयो हाम्रो आन्सर सो सरी यो हामीले r को भ्यालु √2 √2 1 by √2 सो 1 by √2 यहाँ छुट्यो छ सो 1 by √2 आयो r को भ्यालु कति छ त √2 भएकोले है त यो चाहिँ एउटा छुटिरा थियो r को भ्यालु यहाँ छ नि त √2 सो यो भयो हाम्रो आन्सर 1 by √2 log 10 pi by 8 plus x by 2 plus c यो भयो हाम्रो आन्सर है त सो अलिक फरक थियो यसमा चाहिँ हामी फरक तरिकाले गर्यौं सो नेक्स्ट क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ लागौं यसको सोलुसन तर्फ सो अघि भखर गरे आन्सर हाम्रो 3 sin x plus 4 cos x plus 3 sin x छ यानी 3 sin x plus 4 cos x भनेको के कुरा हो सो लेट I equals हामीले यो मान दिने भने यसलाई अरेंज गर्दिन्छ किन बुकमा त्यही थियो 3 sin x plus 4 cos x छ सो अघि जस्तै हामीले यसलाई पुट गर्न सक्छौं सो पुट गर्दियौं सो पुट 3 equals to कति r r cos theta 4 equals कति गर्छौं r sin theta देन कति हुने भो सो r square equals 9 plus 16 मने को 25 therefore r equals कती होने वो 5 and 10 theta मने को 10 theta मने को 10 theta मने को sin by cos मने को 4 by 3 therefore theta equals 10 inverse 4 by 3 आई था and 10 कती होने वो I को वैल्यू I equals कती होने वो था dx by सो बने को 1 by सो dx बने को r बने को यह r by round सा सो sin theta cos x plus cos theta sin x यह बने कती होने था 1 sin 1 by r बने को 1 by 5 by रो आयो इन्टिग्रेसन सो sin a cos b plus cos sin b भनेको sin a plus b भनेको cos x cos x सुरुमै थीटा plus x dx हैन त cos x अनि हाम्रो इन्टिग्रेसन कति हुने रहेछ सो 1 by 5 हैन log 10 x by 2 भनेको x plus थीटा by 2 plus c हैन त सब यसको इन्टिग्रेसन गर्दाखेरि कति आउँछ अब थीटा को भ्यालु राख्दियौ सो आन्सर कति आउने भयो हाम्रो थीटा को भ्यालु मात्र राखेपछि आन्सर आइहाल्छ सो आन्सर कति आउने भयो थीटा को भ्यालु राखौ सिम्प्लिफाई गरेर आन्सर आउँछ सो ओके सक्नुहुन्छ सो ओके -1/5 log 10 x by 2 plus थीटा भनेको कति छ 1/2 अनि 10 इन्भर्स 3 हैन प्लस सी यो भयो हाम्रो आन्सर हेरौं त सो 1/5 log 10 x/2 1/2 10 inverse 4/3
80 भयो हाम्रो आन्सर केही गाह्रो छैन सो के गरिराछ हामी त्यो चाहिँ बुझ्नु पर्यो साइन वाला सँग हामी कोस राख्छौ कोस वाला सँग साइन राख्छौ त्यसपछि साइन ए प्लस बी को फर्मुलामा जान्छ त्यसबाट ए र आर हामी आर र थीटा को भ्यालु निकाल्छौ स्क्वायरिङ एन्ड एड गर्दिछौ डिवाइडिङ गर्दाखेरि थीटा र आर आउँछ त्यसपछि हामी यो इन्टिग्रेसन अफ यो फर्मुला युज गरेका छौ ध्यान दिनु होला इन्टिग्रेसन अफ कोस एक सुरुमा लेखा थियो कोस एक थीटा डी थीटा सो त्यसको फर्मुला कति हुन्छ सो log सो यस सम्झिनु होला इन्टिग्रेसन अफ cos θ dθ भनेको log tan x / 2 plus c यो हामीले फर्मुला चाहिँ युज गरेका छौ है त ओके अगाडि बढौँ सो log tan x / 2 log tan x / 2 यो भयो हाम्रो फर्मुला नेक्स्ट क्वेशन सो अर्को क्वेशन को लागि हामी अगाडि बढ्दै छौ र अर्को क्वेशन यो हाइपरबोलिक फंक्शन वाला हो यसको पनि सोलुसन गरेर हेर्छौ सो लेट I equals हामीले के मान्दियो tan hyperbolic x dx by cos hyperbolic x अनि 64 sec hyperbolic x अब यसलाई हामी के गर्छौं भने सो अलिकति सिम्प्लिफाई गर्नलाई tan जुन hyperbolic function tan को छ tan लाई sin / cos लेख्छौं sec लाई 1 / cos लेख्छौं अनि त्यसपछि सिम्प्लिफाई गर्छौं हेरौ के आउँछ सो sin hyperbolic x by cos hyperbolic x हैन dx त छदै छ यताको चाहिँ कति आउने भयो cos hyperbolic as it is लेखौ cos hyperbolic x plus 64 by cos hyperbolic x हुन्छ हैन अब के गरौ lcm ले दिउँ कति हुन्छ और कति हुने भो I equals सो एलसीएम लिदाखेरि कति हुन्छ त यो माथि चाहिँ sin hyperbolic x dx भयो अनि cos र cos काटिन्छ यो कति हुने भो cos hyperbolic स्क्वायर x प्लस 8 स्क्वायर 64 भनेको सो यो भनेको त x स्क्वायर प्लस y स्क्वायर भयो ठ्याक्कै अनि माथि चाहिँ यसको डेरिभेटिभ पनि छ हैन सो यसलाई अब पुट गरेर पनि गर्न सकिन्छ हैन भने पुट गरे पनि नभए पनि भने यो कस्तो भयो भने त हामी यसरी 1 x स्क्वायर प्लस a स्क्वायर को इन्टिग्रेसन गर्ने भने कति हुन्छ 1 / a अनि tan इन्भर्स x / a + c हैन त सो त्यसरी गर्दिने भने डाइरेक्ट आन्सर छ यसको डेरिभेटिभ माथि छ नि त सो डाइरेक्ट लेख्न पाइन्छ सो कति हुने हो 1 / a tan हाइपरबोलिक tan इन्भर्स हाम्रो कति हुन्छ tan इन्भर्स x / a भनेको cos hyperbolic x by a plus c हुने भयो है त यो भयो हाम्रो आन्सर के गरे भने अहिले पनि पुट पनि गर्न सक्ने हेर्न सक्नुहुन्छ सो 1 / 8 tan इन्भर्स cos hyperbolic x by 8 plus c अल्टरनेटली यसलाई अब तपाईले बुझ्नुहुन्न भने यसलाई प्रुफ गर्नु पुट गरेर पनि पुट गर्दिनुस् के त y equals cos hyperbolic x हैन देन कति हुन्छ सो dy इक्वल्स कति हुन्छ sin hyperbolic x dx त्यो भनेको दस कति हुन जान्छ त I इक्वल्स कति हुन जान्छ सो dy / y स्क्वायर + 8 स्क्वायर यो भने कति हुन्छ 1 / a अनि tan इन्भर्स y / a y / 8 + c सो y को भ्यालु राख्दिनुस् अघि जस्तै आन्सर कति आउँछ 1 / 8 tan इन्भर्स y भनेको कति त हामीले मानेको cos hyperbolic x / 8 हैन + c यसरी पनि हामी गर्न सक्छौ नेक्स्ट क्वेशन सो आजको भिडियोमा हामी इन्टिग्रेसन सँग रिलेटेड केही प्रब्लमहरु सोल्भ गर्दै छौ सो कुनै पनि सब्जेक्ट आफैमा गाह्रो या सजिलो हुँदैन त्यसको लागि तपाईले कतिको मेहनत गर्नुहुन्छ कतिको टाइम दिनुहुन्छ कतिको प्र्याक्टिस गर्नुहुन्छ त्यसमा डिपेंड गर्छ सो मेहनत गर्नुस् प्र्याक्टिस गर्नुस् म्याथ सजिलो हुँदै जान्छ बुझ्दै जानु हुनेछ सो तपाईको साथमा हामी छदै नै छौ ओके सो नेक्स्ट क्वेशन हाम्रो स्क्रिनमा आइसेको छ यसलाई पनि सिम्प्लिफाई गरौ र बुझौ है त सो अब के हुन्छ भने यसमा पनि हामी के गरौ भने अघि जस्तै यो जुन tan छ cos x छलाई चेन्ज गरौ त्यसपछि सिम्प्लिफाई गरौ आन्सर आउँछ सो लेट के गरियो I इक्वल्स म सिम्प्लिफाई पनि गर्दै जान्छु sin hyperbolic x dx अनि यो भनेको 4 sin hyperbolic x / cos hyperbolic x - 1 / sin
हाइपरबोलिक एक्स कोस हाइपरबोलिक एक्स यो भयो त यसलाई सिम्प्लिफाई गर्दा खेरि के आउँछ त सो यो एलसीएम लिदा खेरि कोस र कोस सदिश सो साइन 4 इन्टिग्रेसन कति हुने भु साइन हाइपरबोलिक एक्स अनि स्क्वायर हुने भो कोस हाइपरबोलिक एक्स डीएक्स माथि आउने भयो हैन सो त्यसपछि अब हामी के गर्छौं यसमा चाहिँ कति हुने भयो 4 अनि sin हाइपरबोलिक स्क्वायर एक्स माइनस 1 आउने भयो एता हैन त अब के गर्दिन्छ भने यसलाई अब न त पुट यो टोपले sin हाइपरबोलिक एक्स लाई हामीले y मान दिन्छौं देन कति हुने भो dy cos कति हुने भो cos हाइपरबोलिक एक्स dx हैन त देन कति हुने भयो 10 कति हुने भो i को भ्यालु यहाँ हेरौं त sin हाइपरबोलिक लाई हामीले y स्क्वायर त्यो भइहाल्यो अनि यो भनेको dy भयो हैन by 4 y स्क्वायर माइनस 1 भयो हैन सो 4y स्क्वायर माइनस 1 सो अब के गर्छ भने अब ठ्याक्कै पहिला त यसलाई मिलाउनु पर्यो त्यसपछि फर्मुला लाग्छ यसलाई अरेंज गर्दिउँ सो के हुन्छ भने 4y स्क्वायर माइनस 1 अनि प्लस 1 गरौँ त्यसपछि के गर्न पाए भने 1/4 बाहिर पनि गर्दियो सो ठ्याक्कै y लेख्न पाए कति त 4y स्क्वायर माइनस 1 अनि dy भयो यसलाई सिम्प्लिफाई गर्दा खेरि कति हुन्छ यो काटिन्छ सो 1/4 बाहिर आउने भयो हैन अनि कति हुन्छ इन्टिग्रेसन dy अनि फेरि प्लस 1/4 इन्टिग्रेसन dy बाइ कति हुने भयो 2y होल स्क्वायर माइनस 1 स्क्वायर हैन त सो यसलाई सिम्प्लिफाई गर्दा खेरि कति हुन्छ यो 1 स्क्वायर है सो यसको इन्टिग्रेसन अब कति हुने भयो y को इन्टिग्रेसन यो त dy भनेको y y/4 प्लस कति आयो 1/4 अब ए अब के हुन्छ त सो यो यसको भ्यालु चाहिँ x स्क्वायर माइनस c स्क्वायर भनेको 1/2a 2a भनेको 1 अनि log कति हुन्छ सो 2y माइनस 1/2y प्लस 1 सो यहाँ y को कोफिसियन्ट के छ 2 सो 2 ले डिवाइड पनि गर्नु पर्छ यो चाहिँ ध्यान दिनु होला है त प्लस c भई नै हाल्यो सो कति आउने भयो y भनेको हामीले कति भनेको छौ sin सो sin हाइपरबोलिक x by 4 प्लस 4 4 जा 16 1/16 log 2 sin हाइपरबोलिक x minus 1/2 sin हाइपरबोलिक x प्लस 1 प्लस c दिस इज आवर आन्सर है त कति आयो त sin हाइपरबोलिक यहाँ हेर्न सक्नुहुन्छ sin हाइपरबोलिक x by sin हाइपरबोलिक x by 4 प्लस log अनि 2 sin हाइपरबोलिक x माइनस 1/2 sin हाइपरबोलिक x प्लस 1 यो भयो हाम्रो आन्सर है त सो यसरी नै हामी अगाडि बढ्छौं सो आजको भिडियोमा हामी इन्टिग्रेसन सँग रिलेटेड केही प्रब्लम सोल्भ गर्दै छौं सो केही कन्फ्युजन छ केही फिडब्याकहरु छ भने पक्कै पनि दिनु होला नेक्स्ट क्वेशन तर्फ लाग्छौं हामी सो अर्को क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ यसको सोलुसन गरौं बुझौं है त कति रहेको छ सो हेर्नुस् अब आफै पनि ट्राई गर्न सक्नुहुन्छ सो लेट कति छ त क्वेशन इन्टिग्रेसन i इक्वल्स हामीले कति भने इन्टिग्रेसन अफ 1/4 प्लस 3 cos हाइपरबोलिक x अब यसलाई के गरौ भने सो पहिलाको जस्तै हामी ठीक सिम्पल ट्रिग्नोमेट्रीमा जस्तै जसरी गर्छौं त्यही गर्ने अगाडि बढ्ने सो 1 भनेको के हुन्छ त 4 अनि cos हाइपरबोलिक स्क्वायर x माइनस sin
hyperbolic square x हुन्छ यो 1 को फर्मुला है अब यसलाई पनि हाफ एंगल मा लगौ हाफ एंगल मा यसलाई पनि हाफ एंगल मा लगौ यता कति हुन्छ फेरि अनि 3 cos hyperbolic square x by 2 प्लस हुन्छ फेरि प्लस भयो भने अनि 3 sin hyperbolic square x by 2 यो भनेको चाहिँ के भने एउटा फर्मुला लेख्दिन्छु म हाइपरबोलिक मा कति हुन्छ भने cos s hyperbolic square a sin hyperbolic square a भनेको 1 हुन्छ तर कति हुन्छ cos hyperbolic 2a भनेको कति हुन्छ रे cos hyperbolic square a plus sin hyperbolic square a ये ठके यस्तो फर्मुला हुन्छ के सो और कति हुने भयो त और i इक्वल्स कति हुने भयो तलमा थिन्टु पनि गर्छौ 4 अनि प्लस 3 7 सो तलमा थि sec square ले पनि इन्टु गर्दै sec hyperbolic square x by 2 ले मल्टिप्लाई गर्दियौ अप एन्ड डाउन सो 4 प्लस 3 कति हुने भयो 7 हुने भयो अब यो कति हुने भयो 4 अ -4 अनि प्लस 3 यो भनेको हाम्रो कति हो भने यसले राम्रो लेख्दिन 4 sin hyperbolic square x by 2 सो अनि -4 + -4 + 3 हो यो प्लस 3 सो माइनस sin hyperbolic square भनेको -10 hyperbolic square x by 2 यो भयो हाम्रो अब डाइरेक्ट पनि गर्न सकिन्छ यसको डेरिभेटिभ माथि छ भने tan को डेरिभेटिभ कति यसलाई यसरी लेख्न मिल्छ हेर्नुस् इन्टिग्रेसन 1 by 2 into 2 पनि गर्दिन्छु सो sec hyperbolic square x by 2 dx छदै छ सो के लेख्दिम भने √7 को स्क्वायर हैन अनि त्यसपछि कति हुन्छ -10 hyperbolic x by 2 को स्क्वायर सो a स्क्वायर माइनस x को फर्मुला मा गयो सो कति हुने भयो 1 by सो यो 2 पहिले लेखौ 2 को 2 लेखौ सो 1 by 2 a अनि कति हुन्छ log सो a स्क्वायर माइनस x स्क्वायर भनेको कति हुने भयो a स्क्वायर माइनस a माइनस x अनि प्लस x सो √7 माइनस √7 प्लस √7 प्लस 10 hyperbolic x by 2 अनि √7 माइनस 10 hyperbolic x by 2 प्लस c अब यसलाई के गरौ भन्दे 2 र 2 यहाँ काट दियो सेन्सर कति आउने भयो हाम्रो सो 1 by √7 √7 प्लस 10 hyperbolic x by 2 माइनस यसमा हामीले के फर्मुला आएको भने तपाईलाई भन्दिन्छु सो यो फर्मुला इन्टिग्रेसन अफ 1 by a square minus x square dx minus so इसको फॉर्मूला कहते हैं तो 1 by 2 a अने log a minus a plus x by a minus x plus c तो ये plus 7 plus वाला तो माती हैं तो minus 7 minus वाला तो तालों तो यो हम लोग फॉर्मूला तो यो ये पनि हामीले सोल्भ गर्यौ सेन्सर पनि मिलिराछ मिल्छ नमिल्ने कुरै छैन ध्यान दिएर गर्ने पनि आन्सर नमिल्ने कुरो हुँदैन मज्जाले मिल्छ नेक्स्ट क्वेशन तर्फ लागौ सो यहाँहरुलाई हामी निरन्तर सहयोग गरिराछौ सो प्लीज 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 हाम्रो यो युट्युब च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु होला साथीहरुमा पनि शेयर गर्नु होला र हामीलाई बढीको बढी भन्दा बढीकोमा पुग्न सहयोग गर्नु होला नेक्स्ट क्वेशन अर्को क्वेशन हामी लिदै छौ एउटा सो आइ सकेको छ हेर्नुस् dx / 4 + 3 sin hyperbolic x यसको इन्टिग्रेसन गर्नु छ ओके सो लागो सोलुसन तर्फ ओके लेट I equals integration dx by 4 plus 3 sin hyperbolic x. Aita, ab phir ek jastai hami yelai agadi badhaunchau. Integration dx by 4 ani cos hyperbolic square x by 2 minus answer so minus 4 sin hyperbolic square x by 2 phiri pat kati huncha ta 3 अनि फेरि 2 पनि आउने भयो नि त प्लस 3 * 2
sin hyperbolic x by 2 अनि cos hyperbolic x by 2 चले अब सिम्प्लिफाई गरौ और कति हुने भयो भने i को भ्यालु यसमा के गरे भने sin hyperbolic a भनेको कति हुन्छ त 2 sin hyperbolic a by 2 cos hyperbolic a by 2 एउटा अर्को 1 को फर्मुला कति त cos hyperbolic square x by 2 minus sin hyperbolic square x by 2 यो हाम्रो फर्मुला सो अब कति हुने भयो भने यसलाई अब हामी तल माथि के गर्छौं sec square sec hyperbolic square x by 2 ले मल्टिप्लाई गर्यो अप एन्ड डाउन सो कति हुने भयो यो त 4 हुने भयो अनि minus 4 tan hyperbolic square x by 2 है अनि त्यसपछि 3 2 जा 6 plus 6 tan hyperbolic x by 2 यो भयो हाम्रो अब यसलाई के गर्छ हामी होल स्क्वायर बनाउँछौ परफेक्ट स्क्वायरमा चेन्ज गर्छ भने आन्सर निकाल्छौ है त सो अब त्यसको लागि हामी के गर्दियौ भने यहाँ पुट गर्दियौ न त यसलाई पुट यहाँ पुट y इक्वल्स tan hyperbolic x by 2 tan कति हुने भयो भने tan भनेको सो dy इक्वल्स कति हुने भयो त sec hyperbolic square x by 2 into 1 by 2 अनि dx हुन्छ त्यसले गर्दाखेरि 10 कति हुने भयो त हाम्रो i को भ्यालु कति हुने भयो भने sec square x by 2 dx भनेको सो 2y हुने रहेछ सो यहाँ इन्टिग्रेसन कति 2y by 4 minus 4 y square plus 6 y अब यता dy त छदैछ ओके सो यो कति हो त 2 dy सो अब के गर्दियौ भने 2 2 लिएर कमन गरेर काट्न पनि मिल्छ सो यसमा अब के गर्दियौ भने हामी लाई परफेक्ट स्क्वायरमा लगाउँ सिम्प्लिफाई गरौँ आन्सर आउँछ सो कति आउने भयो हाम्रो सो यहाँबाट 4 कमन लिदाखेरि सो कति आयो त 2 by 4 इन्टिग्रेसन dy by कति आउँछ त सो 4 कमन लिदाखेरि तपाईको 1 अनि प्लस 6 by 4 भनेको 3 by 2 into y minus y square सो यसलाई अब सिम्प्लिफाई गरौँ लेखौँ कति आउँछ 1 by 2 सो यो कति हुने भयो भने dy by यो भनेको कति त यसमा यदि माइनस कमन लिदिने भने कति आउँछ यसलाई सिम्प्लिफाई गरौँ त यसलाई सिम्प्लिफाई सो माइनस कमन लिदिउँ यसमा यो कति हुन्छ y स्क्वायर माइनस 2 इन्टु 3 by 4 इन्टु y अनि चाहिँ कति हुने भयो प्लस 9 by प्लस 9 by 16 माइनस प्लस 9 by 16 गर्दाखेरि फर्मुलामा जान्छ माइनस गर्छ प्लस फेरि बाहिर पनि गर्नु पर्यो हैन प्लस अब प्लस कति हुने भयो प्लस 9 by 16 सो भनेको यसलाई हामी कति लेख्न भयो भने 1 by 16 प्लस 9 by 16 प्लस 1 भनेको कति हुन्छ 25 by 16 भनेको 5 by 4 को होल स्क्वायर माइनस यो कति हुने भयो y माइनस 3 by 4 को स्क्वायर यति हुने भयो ओके सो हामीले यसलाई कति लेख्ने 5 by 4 को स्क्वायर माइनस y माइनस 3 by 4 को स्क्वायर सो यहाँ मैले रफ गरिसकेको छु अब यो भनेको फर्मुला x स्क्वायर चाहिँ यसको फर्मुला एउटा लेखिदिउँ त कति हुन्छ dx by a स्क्वायर माइनस x स्क्वायर को फर्मुला कति हुन्छ सो 1 by 2 a log a minus a plus x by a minus x है सो यसको फर्मुला यहाँ लेख्दै आन्सर आइहाल्छ सो 1 by 2 पहिल्यै थियो सो 1 by 2 a भनेको 5 by 4 अनि log 5 by 4 plus y minus 3 by 4 5 by 4 minus y
plus 3 by 4 plus c. यही भएन त यसले सिम्प्लिफाई गर्ने 2 र 2 काटिन्छ सो कति आउने भयो 1/5 log अनि 5 minus 3 भनेको 2 हैन 5 2 by 4 भनेको 1/2 सो यो भने कति आउने भयो 1 plus 2 y भनेको y 10x 10 हाइपरबोलिक x by 2 सिम्प्लिफाई गर्नुस् आफै बुझ्न सक्नुहुन्छ त्यस्तो केही गाह्रो छैन अब यो कति हुन्छ 5 plus 8 8 by 4 भनेको 2 सो 2 सो 2 माइनस कति हुने भयो सो 8 by 4 भनेको 2 अनि एलसीएम लिदाखेरि यो कति हुने जान्छ रे 4 अनि माइनस 2 10 हाइपरबोलिक x by 2 यही भयो हाम्रो आन्सर हेरौं त कति आयो त 1/5 log 1 plus 2 10 हाइपरबोलिक x by 2 4 minus 2 10 हाइपरबोलिक x by 2 दिस इज आवर आन्सर सो होप आजको भिडियोमा हामीले जुन प्रब्लमहरु सोल्भ गर्यौ त्यो बुझ्नु भयो र केही त्यस्तो कन्फ्युजन छ भने पक्कै पनि कमेन्टमा लेख्नु होला सो थ्यांक यू सो मच फर वाचिंग keep on learning, keep on practicing. It's me, your mentor and tutor, Ramsa. So, yaru hami sanga judna chahanuhuncha bhane yaru ko aafno YouTube channel MIT Space Math is Tricky ma gaera yaru ko aafno man pasand aafno interest anusar ko exercise topic anusar ko video herna saknuhuncha. So, hamro channel MIT Space Math is Tricky lai like, share and subscribe garnuhos. Tesari nai hami sanga judna chahanuhuncha bhane Facebook marfat judna saknuhuncha. Facebook ma malai राम्स आवन्टर सर्च गर्न सक्नुहुन्छ फलो गर्न सक्नुहुन्छ ओके त्यसरी नै हाम्रो ट्विटर ह्यान्डल रहेको छ ट्विटरमा गएर मलाई फलो गर्न सक्नुहुन्छ सो बढी भन्दा बढी फाइदा लिन सक्नुहुन्छ हाम्रो ट्विटर ह्यान्डल रहेको छ @misaram सो त्यसरी नै हाम्रो फेसबुक पेज एन्ड ग्रुप पनि रहेको छ सो पेजलाई लाइक गर्न सक्नुहुन्छ ग्रुप जोइन गर्न सक्नुहुन्छ र बढी भन्दा बढी फाइदा लिन सक्नुहुन्छ MIT स्पेस म्याथ इज ट्रिकी यहाँहरुको आफ्नै युट्युब च्यानल यहाँहरुको आफ्नै मनपसन्द यहाँहरुको आफ्नै युट्युब च्यानल हो र म हुँ यहाँहरुको मेन्टर एन्ड ट्युटर ड्रामसा निरन्तर हामी यहाँहरुलाई सहयोग गरिरहेका छौं यहाँहरुको ए प्लस ल्याउने चाहना म्याथलाई राम्रो गर्ने चाहना म्याथलाई बुझ्ने चाहना सो म्याथको लागि हामीले निरन्तर यहाँलाई सपोर्ट गरिरहेका छौं भने यहाँहरुले पनि प्लिज हामीलाई सपोर्ट गर्नुस् हाम्रो भिडियो लाइक गर्नुस् शेयर गर्नुस् बढी भन्दा बढी हेर्नुस् कमेन्ट गर्नुस् फीडब्याक दिनुस् त्यसरी नै साथीहरुमा शेयर गर्नु होला र अरुलाई पनि सब्स्क्राइब गर्न अनुरोध गर्नु होला सो यहाँहरुको लागि हामी निरन्तर सहयोग गर्दै छौं र हाम्रो यो सहयोग जारी रहनेछ कीप ऑन लर्निंग कीप ऑन प्र्याक्टिसिंग थ्यांक यू सो मच गॉड ब्लेस यू थ्यांक यू सो मच फर वाचिंग माय भिडियो आई होप यू लाइक दिस भिडियो प्लीज डू शेयर दिस भिडियो विथ योर फ्रेंड्स इन योर सर्कल इन योर सोशल मीडिया एन्ड प्लीज डोंट फॉरगेट टू सब्स्क्राइब माय च्यानल थ्यांक यू सो मच गॉड ब्लेस यू